सात बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँहरूलाई 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरकै साथ सुनिरहनु भएको छ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री दाहाललाई राष्ट्रको नाममा सम्बोधन। अत्यावश्यक र पूर्व निर्धारित बाहेक कुनै पनि कार्यक्रममा सहभागी नहुने। कार्य क्षमता कमजोर हुने मन्त्रीलाई हटाउने प्रधानमन्त्रीको स्पष्ट संकेत। विदेशबाट भनिएका दलहरू समाप्त हुने बाटोमा हिँडेको। लोकसभाका वरिष्ठ नेता महत्त्वको टिप्पणी। राष्ट्रपतिको दबाव यात्रा दोस्रो दिन नयाँ प्रासीको चोरमारामा। पोखरीमा कारको ठक्करबाट दुई पैदल यात्रीको मृत्यु। आगो खरिमा जीव दुर्घटना हुँदा 5 जना घाइते। 25 पोखरा सडक महोत्सव बिहिबारदेखि सुरु हुँदै लेखनाथ महोत्सव जारी। युक्रेनको आक्रमणबाट रुसी युद्ध पीडित क्षतिग्रस्त। पोखराको पिएम क्याम्पसमा आयोजित 5 किलोमिटर दौडमा छात्रतर्फ कार्की र छात्रतर्फ बराल प्रथम। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यक्षमता कमजोर हुने मन्त्रीहरू हटाउने स्पष्ट संकेत दिनुभएको छ। सरकारको एक वर्ष पुगेको अवसरमा आज सम्बोधन गर्ने दाहालले अब कार्यक्षमता कमजोर हुनेहरूले ठाउँ ओगट्न नहुने उल्लेख गर्नुभयो। एक वर्षपछि मन्त्रीहरू बदल्ने चर्चा भइरहेको बेला प्रधानमन्त्री दाहालले मन्त्रीहरूलाई सम्बोधनमा जोड दिँदै कार्यक्षमता कुरा उठाउनु भयो। म आज जनतालाई साक्षी राखेर माननीय मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नुपर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकिने भने कसैले पनि अब ठाउँ घटिरहनु हुँदैन, छाडिनुपर्छ, प्रधानमन्त्री दाहालले भन्नुभयो। उहाँले यो कुरा आफ्नो उपदेश मात्र नभई वाचा समेत रहेको उल्लेख गर्नुभयो। यस्तै प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरू एआइजेडी ड्रोनबाट नियमित अनुगमन गर्ने प्रणाली जिरान गर्न लागेको बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट ठुला आयोजनाहरूको नियमित अनुगमन गर्न सुरु गरेको बताउनु भयो। उहाँले अब अत्यावश्यक र पूर्व निर्धारित बाहेक कुनै पनि कार्यक्रममा सहभागी नहुने पनि बताउनु भयो। उहाँले सरकार असफल पनि नभएको र आफूले सोचे अनुसारको परिणाम पनि नआएको बताउनु भयो। उहाँले यही साता आफूले प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्न लागेको पनि घोषणा गर्नुभयो। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि कर्णालीबाट 92 जनाको नाम सिफारिस गरेको छ। 3 सिटका लागि प्रदेश कार्य समितिले जिल्लाबाट आएका नामहरू जस्ता तस्तै केन्द्रमा पठाएको हो। हुम्ला बाहेकका 9 जिल्लाले उम्मेद्वारको नाम सिफारिस गरेको प्रवक्ता दमन बहादुर साईले जानकारी दिनुभएको छ। आज उधौली पर्व किराँत समुदायले हर्ष उल्लासका साथ यो पर्व मनाएका छन्। मार्ग शीर्ष शुक्ल पूर्णिमाको दिन आज पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उधौली पर्व मनाउँदै आएका छन्। किराँत समुदायका यक्खाले चासुवा, सोनारले फुल स्यादर, राईले उधौली सकिला र लिम्बूले चासुक तङ्यान पर्वका नाममा उधौली पर्व धुमधामका साथ मनाउने गर्छन्। आज संयुक्त रूपमा किराँत समुदायका सबै समुधायले उधौली सकिला अर्थात् उधौली पर्व मनाउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले परम्परागत मौलिक संस्कृतिको जगेरा गर्नु सम्पूर्ण नेपालीहरूको साझा दायित्व भएको बताउनु भएको छ। आज बिहान 20 राष्ट्रिय ज्यापु दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले विभिन्न जात जाति भाषाभाषी र सांस्कृतिक समूहहरूको परम्परागत मौलिक सांस्कृतिक पहिचानले नेपालीको पहिचान र गौरव भएको उल्लेख गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रपछि गाउँ गाउँमा विकास पुगेर पनि त्यसको उपभोग गर्ने मानिसको अभावमा आज गाउँ किन रित्तिँदै छ भन्ने कुराको चिन्ता गरेर यस समस्याको समाधान खोज्न आग्रह गर्नुभएको छ। लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसको अभावमा आज गाउँ किन रित्तिँदै छ, नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनुपर्छ। आफू अध्ययन गरेको सरस्वती बहुमुखी क्याम्पसको 65 वार्षिकोत्सवलाई आज सम्बोधन गर्दै राष्ट्रपति पौडेलले भन्नुभयो,
शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौं नेपाली युवाहरू विदेशी क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी रहेको उहाँले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोले मधेसवादी भनेका दलहरू समाप्त हुने बाटोमा रहेको बताउनु भएको छ। नेता महतोले जसपा लोसपा जनमत नागरिक उन्मुक्ति पार्टी तत्काल सरकार छोडेर सङ्घर्षमा नआए समाप्त हुने तथा नयाँ शक्तिको उदय हुने बताउनुभयो। सप्तरीको राजविराजमा आज आयोजित पत्रकार सम्मेलनमा नेता महतोले मधेस आन्दोलनलाई राज्यले अपराधीकरण गरिरहेको र त्यो सरकारमा मधेसवादी पार्टी सामेल रहनुले उनीहरूले समाप्तिको बाटो रोज्नु जस्तै रहेको बताउनुभयो। नेता कार्यकर्तामाथि मधेस आन्दोलनकै कारण आजीवन कारावास भइरहँदा एक थान मन्त्रीका लागि साथ सत्तामा टाँसिरहनु मधेसवादी दलहरूले समाप्तिको बाटो रोज्नु जस्तै भएको महत्त्वको टिप्पणी छ। मधेस आन्दोलनका क्रममा महोत्तरीमा भएको सुरक्षाकर्मीको हत्याको विषयमा अभिराम शर्मासहितलाई आजीवन कारावाससहितको सजाय भइरहँदा मधेसवादी दल चुप लागेर बस्नु मधेस आन्दोलनलाई अपराधीकरण गर्नेतर्फको सरकारी सोचमा समर्थन गर्नुरहेको महत्त्वको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दबाव यात्रा दोस्रो दिन नवलप्रासीको चोरमारा पुगेको छ। नारायणघाट बुटोल सडक खण्डको निर्माण पूरा गर्न दबाव दिने उद्देश्यले रासोपाले सुरु गरेको पदयात्रा आज मध्याह चोरमारा पुगेको हो। आज दाउनेसम्मको यात्रा तय गरिएको र करिब 55 किलोमिटर यात्रा पूरा भएको रासोपाले बताएको छ। बुटोलसम्मको 113 किलोमिटर यात्रा पैदलै गर्ने रासोपाको लक्ष्य छ। पदयात्रामा पार्टी सभापति रवि लमिछाने, सांसदहरू मनिष झा, गणेश पराजुली, निशा डाँगी लगायत हुनुहुन्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 5% चोक नजिकै गैराती डरलाग्दो सवारी दुर्घटना भएको छ। सो दुर्घटनामा 2 पैदल यात्रीले ज्यान गुमाएका छन्। गैराती 1 बजेतिर पर्सियङ चोकबाट सिद्धार्थ चोक जानेतर्फको छेवाईमा तीव्र गतिमा आएको 2013/6/3721 नम्बरको कारले ठक्कर दिँदा 2 पैदल यात्रीको घटनास्थलमै मृत्यु भएको हो। कार दुर्घटनास्थलमा उत्तानो परेर पल्टिएको र कारका अगाडिको संरचना ध्वस्त भएको छ। कारको ठक्करबाट सडक पेटीभन्दा केही पर रहेको रुखसमेत जरासँगै उप्किएको छ। कार चालक फरार रहेको बताइएको छ। दुर्घटनामा मृत्यु भएको एकजनाको टाउकोमा गम्भीर चोट लागेको थियो। मृत्यु हुनेमध्ये एकजना बागलुङको ढोरपाटा नगरपालिका वार्ड नम्बर 6 अन्दाजी 20 वर्षका ढालेन्द्र छन्त्याल रहनुभएको जनाइएको छ। अर्का एकजनाको परिचय खुल्न सकेको छैन। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँगुखेरिनी गाउँपालिका 4 पावर हाउस नजिकै आज बिहान बोलेरो जीप दुर्घटना हुँदा 5 घाइते भएका छन्। आँगुखेरिनीतर्फबाट मुगलिनतर्फ जाँदै गरेको 2017/7960 नम्बरको बोलेरो जीप सडकबाट 150 मिटर तल मर्सिदी नदी किनारमा खसेको हो। दुर्घटनामा चालकसहित 5 घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। दुर्घटनाका घाइतेलाई नेपाली सेनाको काली भञ्जनगढ सुरक्षा पोस्ट र इलाका प्रहरी कार्यालय आँगुखेरिनीबाट खटिएको प्रहरी टोलीले उद्धार गरेको छ। दुर्घटनामा घाइते हुनेहरूमा जीप चालक कैलाली धनगढी नगरपालिका 4 बस्ने 27 वर्षीय दयाराम राणा, सुर्खेतको वीरेन्द्र नगरपालिका 6 बस्ने 28 वर्षीय थानेश्वर भट्टराई, सोही ठाउँका 28 वर्षीय निवास खत्री, दार्चुलाको महाकाली नगरपालिका 5 बस्ने 24 वर्षीय राकेश भट्ट, कैलालीको गोदावरी नगरपालिका 3 बस्ने 30 वर्षीय खगेन्द्र राज पनि रहेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका सिसिटिभी फुटेजको 90 दिनसम्म राख्न मिल्ने गरी स्टोरेज वृद्धि भइरहेको छ। विमानस्थल नागरिक उड्डयन कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीले आज एउटा विज्ञप्ति जारी गर्दै 90 दिन स्टोरेज रहने गरी क्षमता विस्तारको कार्य अघि बढाइएको जानकारी दिनुभयो। गत मक्सिर 21 गते फ्लाइट दुबई मार्फत आउनुभएका चन्द्र घलेले ल्याएको 14 किलोसम्म बरामद भएपछि विमानस्थल भन्सार कार्यालयले छानबिन समिति गठन गरेको थियो। प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा बनेको छानबिन समितिले अनुसन्धान गर्न प्राधिकरण कार्यालयसँग सिसिटिभी फुटेज माग गरेको थियो। तर प्राधिकरणले 21 दिनसम्मको मात्रै फुटेज उपलब्ध गराउँदा अनुसन्धानमा समेत जटिलता आएको थियो। समितिले भन्सार कार्यालयलाई बुझाएको प्रतिवेदनमा यसबारे उल्लेख गरिएको छ। यसबारे समाचारहरू प्रकाशन भएपछि उड्डयन कार्यालयले आज विज्ञप्ति जारी गरेको हो। सरकारले छिमेकी मुलुकबाट आयात हुँदै आएको फलामलाई रोक्नका लागि नेपालमै फलाम उत्खननको कार्य अघि बढाएको छ।
खानी तथा भूगर्भ विभागले गरेको अध्ययनका क्रममा गण्डकी परिवेशको नवलप्रासी पूर्वमा पर्ने हुप्सीकोट गाउँपालिका पाँचको पश्चिम नाम्राकोटदेखि पूर्वी धौबारी क्षेत्रमा फलाम रहेको तथ्य फेला पारेसँगै उत्खनन कार्यलाई अगाडि बढाइएको हो। विभागले गरेको अध्ययनका क्रममा हुप्सीकोटको धौबारीको 10 किलोमिटर क्षेत्रमा फलामको ठूलो खानी पत्ता लागेसँगै मन्त्री परिषदको 2076 भदौ 4 गतेको निर्णयबाट धौबारी फलाम कम्पनी लिमिटेड स्थापना गरी अध्ययनको कार्यलाई अघि बढाइएको हो। उक्त कम्पनी 2076 असोज 9 गते कम्पनी रजिस्टर कार्यालयमा धौबारी फलाम कम्पनी लिमिटेडको नाममा दर्ता भएर 2076 फागुनदेखि सञ्चालित छ। कम्पनीले हाल फलामको गुणस्तर र भण्डारण क्षमताको अध्ययन गर्नुका साथै फलाम रहेको क्षेत्रमा भूगर्भिक अध्ययन, ड्रिलिङ कार्य, रासायनिक परीक्षण र फलामको धाउ किता कार्ड तथा नक्साङ्कन सम्पन्न गरेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत सिओ डाक्टर जनक बहादुर चौधरीले जानकारी दिनुभयो। स्याङ्जाको भिरकोट नगरपालिका 8 को वडा कार्यालयमा 2 ठाउँबाट सेवा प्रवाह गर्दै आइरहेको छ। भौगोलिक विकटता र जनसङ्ख्याका दृष्टिले नगरपालिका ठूलो भएपछि वडावासीको सहजताका लागि 2 ठाउँबाट सेवा दिएको हो। वडाका सबैलाई पाए पनि ठाउँमा वडा कार्यालय नभएपछि वडावासीको सहजताका लागि 2 ठाउँमा वडा कार्यालय स्थापना गरी सेवा दिँदै आइएको वडा अध्यक्ष नन्दलाल खनालले जानकारी दिनुभयो। साबीको ढापुको सिमल भन्जाङ गाविस सिङ्गैबाट बनेको 8 नम्बर वडा भौगोलिक हिसाबले विकट तथा नगरपालिकाबाट टाढा भएकाले वडावासीको पहलमा 2 ठाउँमा कार्यालय स्थापना गरी सेवा दिइएको उहाँको भनाइ छ। तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। नमस्कार है काका, आरामै हुनुहुन्छ? नमस्कार स्वास्थ्य स्वयंसेविका नानी। खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन, छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्, दसैँ दशाले घेरेको छ नानी। दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा शुद्ध र स्वच्छ हुनुपर्छ। स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यु भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवा रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ। न्यु भिजन इन्टरप्राइजेस दुलेगौडा शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भीमाद, मुक्तिनाथ विकास बैंकको आडैमा, प्रोप्राइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 9856607931, 9816658260। सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ। आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ। ए नानी बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो, यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन। हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलाङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्ला गण्डकी 4 धुलेगौडा मेगा ब्याङ्कको आडमा, प्रोप्राइटर सुभाष गिरी। सम्पर्क 0564141094, मोबाइल 9856206630। विगत लामो समयदेखि तपाईँहरूको मन जित्न सफल न्यू होम डेकोर एन्ड डेकोरेसन। कति अफिसमा हो, जाउँ हिँड खाजा खान। खाजा पनि कति खानु हो, मोमो चाउमिन त होला। आज तिमीलाई म फेरि जाउँ जाउँ खाउँ खाउँ लाग्ने, चिकन बिरयानी खुवाउँछु। कहाँ हो र? त्यही बन्किया चोक नजिकै रहेको हैदराबादी A1 चिकन बिरयानी हाउसमा। वा वा, दुलेगौडामा यस्तो स्वादिलो चिकन बिरयानी, थ्याङ्क यू। अब बिरयानी मात्र 100 मा, अनलिमिटेड बिरयानी मात्र ₹300 मा र प्रत्येक दिन मात्र 500 मा फ्यामिली प्याकेज, साथै लेग पिस, दम बिरयानी, सुक्खा रोटी, परौठा र चिया पनि यहाँ उपलब्ध गराइन्छ। सम्पर्क हैदराबादी A1 चिकन बिरयानी हाउस एन्ड चिकन फ्राई,
शुक्ला गण्डकी 4 बनकेवा चोक 400-600-800 पसलको आडमा हट एन्ड स्पाइसीको ठिक पारिपट्टि प्रोप्राइटर अनि भाई मोबाइल 97038-61980 भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर यस मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर पोखरा 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौ। थप जानकारीको लागि मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर प्राली पोखरा 11 रानीपौवा सम्पर्क 0152-497-552-498-5524-99। यो पोखरेल नाचिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त। हजुर आमादेखि नातिसम्मको एउटै रोजाए पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स। सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ। अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, दुलेगौडा हेल्थ पोस्ट चोक, प्रोप्राइटर विनोद पोखरेल, मोबाइल नम्बर 9856012474। सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि एउटै छाना मुनि, दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पुरा हुन्छ। सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, बिपी चोक, दुलेगौडा, तनहु सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल, फोन 0065414381, 98564-34881 र 98460-47580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। हाम्रो मोबाइल पसल दुलेगौडामा रु 100 टेम्पर ग्लास मात्र 50 रुपियाँमा, मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था। नझुक्किनुहोस् मात्र हाम्रो मोबाइल पसलमा। सामसुङ, रेडमी, पोको, एमआई, भिभो, रियलमी, ओप्पो, बेङ्को ब्रान्डका मोबाइल भ्याटविलको साथ फुल वारेन्टी। प्रोप्राइटर सन्तोष श्रेष्ठ, हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला ब्याङ्कको ठिक पारिपट्टि। सम्पर्क 9856056996। यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पार्टपुर्जो चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोक्स यामाहा सोरुम दुलेगौडा। सुन्दर अटोक्स दुलेगौडा निम्सेन्टो, फोन नम्बर 0065414221। यस यामाहा। झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स, जहिले बन्दै छ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स। अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। आधिकारिक विक्रेता रिमाल हार्डवेयर दुलेगौडा। सम्पर्क 0065414245, 0065414345। शुक्ला गण्डकी एफएम 97.6। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर प्रकाश सर्महतले बजेट दुर्पयोग गतिविधि अन्त्य हुने बताउनु भएको छ। 17 चितवन हात्ती तथा पर्यटन महोत्सवको उद्घाटन गर्दै उहाँले भन्नुभयो, 3 करोडभन्दा कमको आयोजना केन्द्रले अगाडि
बढाउँदैन, एक करोडभन्दा कमको आयोजना प्रदेशले हाल्दैन, एक करोडभन्दा तलको आयोजना स्थानीय सरकारले गर्ने कार्यविधि आइसकेको छ। उहाँले राष्ट्रिय गौरवको आयोजना बाहेक चार गुणाभन्दा बढी नगर्ने निर्णय भएको समेत बताउनु भयो। अर्को वर्षदेखि बहुवर्षीय आयोजनामा बजेट नराख्ने र ठेकदारले दावी गर्ने परम्पराको अन्त्य हुने समेत उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, जति बजेट आवश्यक हो त्यो मन्त्रालयले माग गर्ने व्यवस्था हुँदैछ, यसले आन्तरिक बजेटमा अनुशासन व्यतिथिको अन्त्य हुँदैछ। अर्थतन्त्रको आवश्यकता अनुसार समय सापेक्ष मौद्रिक नीति हुनुपर्छ भनेर निरन्तर पहल गरेको समेत उहाँले बताउनु भयो। अहिलेको मौद्रिक नीतिले कर्जामा लगानी बढाउने र ब्याजदर घटाउने उहाँको भनाइ थियो। कार्यक्रममा मन्त्री डाक्टर महतले चितवन गतिशील जिल्ला भएको पनि उल्लेख गर्नुभयो। शुक्ला गण्डकी 11 निवासी रामजी शर्मा भट्टराईको पहलमा शुक्ला गण्डकी गाउँ संरक्षण केन्द्रमा 45 भारी पराल सहयोग भएको छ। आज वार्डमा 9 स्थित केन्द्रमा लगेर 45 भारी पराल प्रदान गर्नुभएको हो। राईपुरका वेद प्रसाद पोखरेलको आग्रहमा शिक्षक समेत रहनुभएका भट्टराईले विभिन्न व्यक्तिहरूसँग सहयोगका लागि पहल गर्दै पराल सङ्कलन गर्नुभएको हो। पछिल्ला दिनमा शुक्ला गण्डकी मुक्तिनाथ चिनधामी गौ संरक्षण केन्द्र सञ्चालनको जिम्मेवारी लिएसँगै विभिन्न स्थानबाट स्वतस्फूर्त रूपमा विभिन्न सहयोग हुँदै आएको छ। यसै क्रममा केन्द्रमा रहेका चौपायलाई पेटभरि खान पुर्याउने उद्देश्यले विभिन्न व्यक्तिहरूसँग समन्वय गरी पराल प्रदान गरिएको रामजी शर्मा भट्टराईले जानकारी दिनुभयो। पराल ल्याउन हरिमास तिङका सन्तोष अधिकारीले यातायातको निशुल्क व्यवस्था गर्नुभएको थियो। सो अवसरमा रायपुरकी मायादेवी पोखरेलले पठाएको केही नगद समेत केन्द्रलाई हस्तान्तरण गरिएको थियो। भट्टराईले यसरी मृगमा पीडित मानव आश्रम परिवारविहीन बाल बालिकालाई विभिन्न स्थानमा पुगेर सहयोग गर्दै आउनु भएको छ। संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 नियम 22(1) लेखिएको छ, कुनै व्यक्तिले संस्थासँग करार गरेर संरक्षण क्षेत्रभित्रको कुनै जग्गामा होटल, लज, सार्वजनिक यातायात वा यस्तै किसिमका अन्य सेवा व्यवसाय सञ्चालन गर्न सक्नेछ। तर यस व्यवस्था विपरीत देशकै ठूलो अन्नपूर्ण संरक्षण क्षेत्रमा गैर कानुनी तौरले दर्जनै होटल, रेस्टुरेन्ट सञ्चालनमा छन्। धेरै व्यवसायले संस्थासँग करार गरेका छैनन्। जसले करार गरे उनीहरूले पनि आफ्नो व्यवसाय नवीकरण गरेका छैनन्। अदालतले अवैध अवस्थामा रहेका घरटहरा जफत गर्न भनेको छ, तर फैसला कार्यान्वयनमा आउन सकेको छैन। कतिपय व्यवसाय स्थानीय सरकारमा दर्ता भई संस्थालाई बेवास्ता गरेको देखिन्छ। बिना अनुमति सञ्चालित व्यवसाय रोक्न स्थानीय गाउँपालिका, वडा कार्यालय र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले समन्वय गरेर काम गर्न सकिरहेका छैनन्। न पालिकाले चासो देखाएका छन्, न त अन्नपूर्ण संरक्षण क्षेत्रमै अग्रसर देखिन्छ। बरु यी निकायबीच द्वन्द्व देखिन्छ। आयोजनाले संरक्षण क्षेत्रका सरकारी जमिनमा बनेका संरचना अदालतको निर्णयअनुसार छिट्टै हटाउने भनेकाले त्यसका लागि गृह कार्य गरिएको आयोजना प्रमुख डाक्टर रबिन कडेरियाले बताउनु भयो। उहाँका अनुसार कोभिडको समयमा होटल बढी बनेकाले समस्या भएको हो। यसरी बनेका पर्यटकीय संरचना बल प्रयोग गरेर हटाउनुभन्दा पनि गाउँपालिका स्थानीयवासीसँग समन्वय गरेर हटाउने पहल गरिएका छन् भनी भन्नुभयो। माछापुछी अन्नपूर्ण नादी गाउँपालिकामा रहेका सरकारी जमिनमा अनुमति बिना दर्जनौ होटल व्यवसाय सञ्चालन भइरहेका छन्। यो क्रम 2074 सालदेखि बढ्दै गएको हो। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेगन पोखराले आयोजना गर्ने पोखरा सडक महोत्सवमा खाना सांस्कृतिक कार्यक्रम र स्थानीय उत्पादनलाई पहिलो प्राथमिकता दिएको जनाइएको छ। आज पोखरामा आयोजित पत्रकार सम्मेलनमा 25 सडक महोत्सव स्वदेशी र विदेशी गरी 25 थरीका खानाका परिकार उपलब्ध गराइने रेगन पोखराका अध्यक्ष नरेश भट्टराईले बताउनु भयो। महोत्सवमा चाइनिज, इन्डियन, इटालियन, थकालीदेखि विभिन्न खानाका परिकारहरू उपलब्ध गराइने 25 छुट्टा छुट्टै स्टल राखिएको बताउनु भयो। त्यसै गरी सडक महोत्सवमा स्थानीय उत्पादन भएका कृषिजन्यदेखि हस्तकलाका सामग्रीहरूको निशुल्क स्टल उपलब्ध गराई प्राथमिकताका साथ राखिने बताउनु भयो। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाऊ भन्ने मूल नाराका साथ 25 वर्षदेखि लेकसाइडको करिब 3 किलोमिटर क्षेत्रमा सडक महोत्सव हुँदै आएको छ। महोत्सवमा सिन्धुलीको नौमती बाजा, थारू डान्स, मयूर डान्स लगायत विभिन्न प्रदेशका सांस्कृतिक कार्यक्रमहरू रहेको महोत्सव संयोजक विश्वराज पौडेलले जानकारी दिनुभयो। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ बिहिबारबाट लेखनाथमा जारी भएको 19 संस्करणको लेखनाथ महोत्सव जारी छ। लेखनाथ उद्योग वाणिज्य र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनमा सञ्चालन भएको महोत्सवमा दर्शकहरूको संख्या बढ्दै गइरहेको। महोत्सवका सह संयोजक एवं प्रायोजक व्यवस्थापन उपसमिति संयोजक राजेन्द्र ओझाले जानकारी दिनुभयो।
महोत्सवमा आज लोकदोरी कलाकारहरू प्रजापति पराजुली, राजु गुरुङ, आयुषा गौतम, राजन कार्की, शिवहरी ढुङ्गाना, अमर तिताल, पार्वती गुरुङ, मधु थापा मगर लगायतले प्रस्तुति राखेका थिए भने हाँस्य व्यङ्गतर्फ पोखरेली माग्ने बुढा धुरोस, युवराज भण्डारी, राजेन्द्र नेपालीको प्रस्तुति रहेको जनाइएको छ। यस्तै अहिले बेलुकी लाइभ कन्सर्टमा रचना रिमाल, टिका प्रसङ्ग र एनएनएस ब्यान्डले स्टेज प्रस्तुति दिने कार्यक्रम रहेको आयोजकले जनाएको छ। सेन्जाका एक कृषकले यो वर्ष चालु सिजनमा झन्डै 60 लाखको सुन्तला बिक्री गरेको खबर छ। अर्जुन चौतारी गाउँपालिका एक थापाथोका जिल्लाका अगुवा कृषक 64 वर्षीय फणी नारायण अर्यालले आफ्नो बगानको सुन्तला बिक्री गरेर करिब 60 लाख आमदानी गर्नुभएको हो। सिँचाइ सुविधा भएको धानखेत माछेर ती पुत्र बागवानी फार्म मार्फत सुन्तला खेती गर्दै आएका कृषक अर्याले गत वर्ष मात्रै करिब 65 लाखको सुन्तला बिक्री गर्नुभएको थियो। 80 रुपियाँ जग्गामा 22 सय सुन्तलाका बिरुवा लगाउनुभएका अर्यालले उत्पादन घटेका कारणले यो वर्ष झन्डै 60 लाखको सुन्तला बिक्री गर्नुभएको हो। 70 मेट्रिक टन सुन्तला उत्पादन भएको बगैँचाबाट प्रति किलो 85 रुपियाँमा सुन्तला बिक्री गरेको कृषक अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष 85 मेट्रिक टन सुन्तला उत्पादन गरेर प्रति किलो 75 रुपियाँमा बिक्री गर्दा झन्डै 65 लाख आमदानी भएको थियो। गत वर्षको तुलनामा यस वर्ष 15 मेट्रिक टन सुन्तला उत्पादन घटेको उहाँले सुनाउनु भयो। 50 को दशकमा हुँदा खानाको उकिल कानुन व्यवसाय पेसालाई छाडेर सुन्तला खेतीमा लाग्नुभएको अर्यालले वानकी आमदानी गरेर जिल्लाले उदाहरणीय बन्नु भएको छ। 2036 सालबाटै सुन्तला लगाउन थाल्नुभएको अर्यालले 2055 मात्रै व्यावसायिक रूपमा सुन्तला उत्पादन गर्दै आउनु भएको छ। लमजुङको बेसी सहर नगरपालिका आफ्नो चरीबाग भेटिएको छ। बेसर आठका दलबहादुर पौडेलको केराको गाँचमा लुकेर बसेको अवस्थामा आइतबार बाघ फेला परेको जिल्ला प्रहरीकारले लमजुङका प्रहरी निरीक्षक थानेश्वर चपाईले जानकारी दिनुभयो। मैले उक्त स्थानमा चरीबाघ बसेको खबर आएपछि प्रहरी पुगेको र डिभिजन वनकारले लमजुङका कर्मचारीद्वारा बाघ नियन्त्रणमा लिने प्रयास गरे पनि पहिलो पटकमा असफल भएको बताउनु भयो। पुनः डिभिजन कार्यालयका फरेस्टर गुणा बहादुर ब्लानले बोराको सहायताले बाघलाई नियन्त्रणमा लिनु भएको थियो। डिभिजन वन कार्यालयका प्रमुख सन्तोष खनालले बाघलाई नियन्त्रणमा लिएर पुनः जङ्गलमा लगेर छाडेको जानकारी दिनुभयो। सुनको भाउ आज तोलामा 600 रुपियाँमा बढेको छ। सुनको भाउ आज 600 रुपियाँले बढेर तोलाको 120,500 रुपियाँमा कारोबार भयो। यस्तै आज चाँदीको भाउ पनि बढेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। आज चाँदीको भाउ 10 रुपियाँले बढेर तोलाको 1,485 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। युक्रेनको आक्रमणबाट एउटा रुसी युद्धपोतमा क्षति पुगेको छ। ब्ल्याक सीको एउटा बन्दरगाहमा रहेको युद्धपोत युक्रेनी हवाई आक्रमणबाट क्षतिग्रस्त भएको रुसको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ड्रोन बगेको आशंकामा क्राइमियामा रहेको रुसी युद्धपोतमाथि आक्रमण गरेको युक्रेनले जनाएको छ। यसअघि 2022 मार्चमा पनि युक्रेनले रुसको एउटा युद्धपोतमा आक्रमण गरी ध्वस्त बनाएको थियो। रुसले 2022 फेब्रुअरी महिनादेखि युक्रेनमा सैन्य आक्रमण गरिरहेको छ। पृथ्वीनारायण क्याम्पसमा आयोजित 5 किलोमिटर दौडमा छात्रतर्फ दक्ष कार्की र छात्रतर्फ सङ्गीता बराल प्रथम हुनुभएको छ। क्याम्पसले आयोजना गरेको अन्तर संकाय खेलकुद प्रतियोगितामा 27 छात्र र 19 छात्र सहभागी थिए। क्याम्पस विद्यार्थी कल्याणका प्रमुख तथा कार्यक्रम संयोजक बोधराज ढकालका अनुसार छात्रतर्फ सरोज थापा मगर द्वितीय, रमेश गुरुङ तृतीय हुनुभयो। त्यस्तै छात्रतर्फ समीक्षा पोखरेल द्वितीय र तृष्णा सुवेदी तृतीय हुनुभएको छ। क्याम्पसको आयोजना तथा विद्यार्थी कल्याण तथा खेलकुद शाखाको संयोजनमा भएको अन्तर संकाय खेलकुद प्रतियोगिता आज सुरु भएको हो। प्रतियोगिताका अन्य खेलहरू आगामी शनिबारसम्म सञ्चार हुनेछन्। प्रतियोगितामा क्रिकेट, भलिबल, फुटबल, टेबल टेनिस र बास्केटबलका खेलहरू समावेश गरिएको जनाइएको छ। यी खबरहरूसँगै हामी शुक्लाबन्दकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री दाहालद्वारा राष्ट्रको नाममा सम्बोधन, अत्यावश्यक पूर्व निर्धारित बाहेक कुनै पनि कार्यक्रममा सहभागी नहुने, कार्यक्षमता कमजोर हुने मन्त्री हटाउने संकेत, मधेसवादी भनिएका दलहरू समाप्त हुने बाटोमा रहेको लोकसभाका वरिष्ठ नेता महत्त्वको टिप्पणी, राष्ट्रपतिको दबाव यात्रा दोस्रो दिन नवलप्रासीको चोरमा रहँदै अगाडि, पोखरामा कारको ठक्करबाट 2 पैदल यात्रीको मृत्यु, आगो खरिनीमा जीव दुर्घटना हुँदा 5 जना घाइते, 25 पोखरा सडक महोत्सव बिहिबारदेखि सुरु हुने, लेखनाथ महोत्सव जारी, युक्रेनको आक्रमणबाट रुसी युद्धपोत क्षतिग्रस्त, पोखराको पिएन क्याम्पसमा आज 5 किलोमिटर दौडमा छात्रतर्फ कार्की र छात्रतर्फ बराल प्रथम। हवस् तिमीलाई तिनजेलसँग सुनेर साथ दिनु, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचारमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिट सँगै
म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ 8 बजे नेपाल दर्पण सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना दुर्घटना विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्, यदि छन् भने हामीलाई जानकारी दिनुहोला, हामी बनाउनेछौ समाचार र प्रसारण गर्नेछौ। शुक्ला गण्डकी समाचारमा जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी एफएम 97.6 MHz, फोन 0564143778, इमेल news@gmail.com। शुक्ला गण्डकी एफएम 97.6। सफल बाबु, के दिउँ हजुरलाई? मलाई विद्युतीय चुलो देखाउनुहोस् त साउनी। यो ग्यास र दाउराको भर परेर भएन। ल, राम्रो कुरा गर्नुभयो बाबु। मैले पनि विद्युतीय चुलो नै प्रयोग गरिरहेकी छु। मैले नि इन्डक्सन चुलोकै बारेमा सुनेर हो, किन्छु भन्छु, ग्यास सकिएपछि मात्रै होसाउँछ। ल हेर्नुहोस्, यो चाहिँ इन्डक्सन, यो इन्फ्रारेड, यो चाहिँ विद्युतीय प्रेसर कुकर, कुन दिउँ? ल, मलाई इन्डक्सन दिनुहोस्। तपाईँकी बुहारीले त्यही ल्याउनु भनेकी छिन्। होइन, ग्यास नचाहिने, दाउरा नै नपर्ने भनेपछि यो के चिज हो? मलाई पनि जान्न मन लाग्यो। हेर्नुहोस् टाढा गरे दाई, विद्युतीय चुलो खाना पकाउन प्रयोग हुने चुलाहरू मध्ये सबैभन्दा आधुनिक, सरल र सुरक्षित प्रविधि हो। बिजुलीबाट चल्ने भएको हुँदा दाउरा र ग्यासको झन्झट त भएन भएन, खर्च पनि ग्यासको जति हुँदैन। ल हो र? त्यति मात्रै हो र, दाउरा र ग्यास जोहो गर्ने समय पनि बच्यो, धुवाँ नआउने हुँदा घर सफा हुने भयो, धुवाँबाट प्रदूषण र रोगबाट बचियो, अनि आफ्नै देशको बिजुलीबाट चल्ने हुँदा विदेशमा पैसो गएन अनि बनफडानी पनि भएन। लु, गजब रहेछ। प्रयोग गर्न गाह्रो होला, फिट गर्न के गर्नुपर्ने हो? डाँडा गरे काका पनि, मोबाइल चार्ज गरे जस्तो यो प्लगमा जोड्ने, यो चुलो टेबलमा राख्ने, अनि अन गर्ने, पकाउने, सजिलो छ। यति धेरै फाइदा रहेछन्, प्रयोग गर्न नि सजिलो रहेछ, खै एउटा मलाई पनि दिनुहोस् त। स्वस्थ जीवन र वातावरण संरक्षणका लागि